बौद्ध धर्मालम्बी शेर्पा र तामाङ समुदायले एक महिना अघि नै विविध कार्यक्रम गरी ग्याल्पो र सुनाम लोसार एकै दिन मनाए शेर्पा र तामाङ समुदायले गत माघ सताइस गते खरायो वर्षलाई विदा गरी गरूड वर्षलाई स्वागत गर्दै लोसार मनाएका थिए बौद्ध समुदायमा हिमाली भोटचन्द्र पात्रो प्रचलित छ यो पात्र अनुसार बाह्र वर्षको एक चक्र हुन्छ र प्रत्येक वर्षलाई विभिन्न जीव नामबाट नामाकरण गरिएको हुन्छ सरकारी पात्र अनुसार ग्याल्पो लोसार फागुन अठाइस गते भए तापनि तिथि गडबड भएका कारण यस वर्ष माघ सत्ताइस गते नै शेर्पा समुदायले उक्त पर्व मनाएका थिए तर राष्ट्र प्रमुखले भने ग्याल पूलोसार मनाएको एक महिनापछि सोमबार शुभकामना दिएका छन् राष्ट्रपति रामचन्द्र पौडेल उपराष्ट्रपति राम, उपर राम प्रसाद यादव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सभामुख देवराज घिमिरेरी लगायतले सोमबार ग्यालपोसारको शुभकामना दिएका हुन् राष्ट्रपति पौडेलले ग्याल पुसार जस्ता पर्वहरूबाट सबै नेपाली बीच एकता सामाजिक सांस्कृतिक एकबद्धता सहिष्णुता सद्भाव र बन्धुत्वको भावना अभिवृद्धि हुने विश्वास व्यक्त गरेका छन् उपराष्ट्रपति यादवले लोसारको शुभकामना दिँदै नेपाली बीच बन्धुत्व मेलमिलाप मैत्रीभाव र पारस्परिक सद्भावलाई अछुण राख्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन् भने प्रधानमन्त्री प्रसन्डले लोसारको माध्यमबाट आन्तरिक राष्ट्रियता आपसी सद्भाव सहिष्णुता सहकार्य र एकता थप सुदृढ गर्ने विश्वास व्यक्त गरेका छन् त्यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले लोसार मौलिक पर्वको रूपमा मनाउन आग्रह गरेका छन् यता शेर्पा समुदायका अगुवाहरूले भने पञ्चाङ्ग निर्णायक समितिले आफ्नो पर्वको माथि नै व्यवस्था गरेको गुनासो गरेका छन् लोसारको तिथिमिति तय गर्ने समयमा सम्बन्धित समुदायको व्यक्तिहरूलाई सहभागी नगराई मिति तय गर्दा लोसारको मिति सधैँ गलत हुने उनीहरूको गुनासो छ हामीले सूर्यको चाललाई हेरेर चाहिँ हामी दिनहरूलाई तय गर्छौँ भने चन्द्रमाको चाललाई हेरेर तिथिमिति तय गर्ने हो र त्यसो गरिरहँदा र त्यो भनिरहँदा यसपालिको लोसार चाहिँ तपाईँको माघ सत्ताइस गते नै सोनाम लोसारसँगै परेको थियो सोनाम लोसार र ग्याल्बो ल्सारसँगै परेको थियो विक्रम सम्मत भारतको राजा विक्रम आदित्यको नामबाट सुरु भए जस्तै भोटको पहिलो राजा ड्याठी चेन्बोबाट सुरु भएको भोट सम्मतलाई आधार मानेर नयाँ वर्ष मनाउने भएकोले यो लोसारलाई ज्ञापो लोसार भन्ने लो गरिएको हो तर तिथि गडबड हुँदा सम्बन्धित समुदायले आफूहरूलाई राज्यले व्यवस्था गरेको महसुस गरेका छन् भने पर्व नै नभएको मितिमा देशभर बिता दिँदा सम्पूर्ण सरकारी काम प्रभावित भएको छ प्रायः चाडपर्वले एकातिर प्रकृतिसँग तादम्यता राख्छ भने अर्कोतिर परस्पर सद्भाव सम्मान र सहिष्णुतालाई आत्मसाथ Gotta go to the king's shop. प्रत्येक चाडपर्व मनाउनु पछाडि विशिष्ट अर्थ र अन्तर्निहित उद्देश्य रहेका हुन्छन् यी चाडपर्वले संस्कृति तथा परम्परालाई प्राचीन कालदेखि डोहोर्याउँदै ल्याएको छ त्यसैले हरेक समुदायको चाडपर्वलाई संरक्षण तथा सम्वर्धन गर्नु राज्यको दायित्व हो कुन चाडपर्व के कस्तो किसिमले कहिले मनाउने र पर्वको वास्तविक महत्व कुन कुरामा गाँसेका छन् थाहा दिनुपर्छ तर तिथिमितिमै गडबड हुँदा पर्व कहिले मनाउने भन्नेमै अलमल भएको छ यस्ता सांस्कृतिक पर्वहरूको सही पहिचान गर्न जरुरी छ टेलिभिजनका लागि ब्युरो रिपोर्ट